यो मिडियाको अगाडि म आइरहेको छु एक दुई कुरा भन्न. म चाहिँ मेरो नाम तिलक लुम्बिडी हो. म मिरिक महकुमा चिया सुरक्षा समितिको अध्यक्ष हो. भन्नुपर्दा चाहिँ अब एक दुई कुरा नभनी नहुने होइन, चिया सुरक्षा समिति चाहिँ किन जन्मियो भन्नेको कुरा आउँछ यहाँ. चिया सुरक्षा समिति भने चिया श्रमिकहरूलाई सुरक्षा गर्ने. किन यो चिया सुरक्षा समिति जन्मियो भने यहाँ धेरैवटा पार्टी जन्मिएको छन् होइन. त्यो धेरैवटा पार्टीले चाहिँ आजसम्म चाहिँ काम नगरेर, हामी श्रमिकहरूको निम्ति चाहिँ नगरेर, काम नगरेर यो निस्किनु बाध्य लाग्यो र यसको लागि विरोधमा या भनौँ जे भने भन्न पनि बाध्य लाग्यो. हेर्नु कमानहरूमा कतिवटा कमानमा कस्तो अवस्था छ. ग्रेच्युटी फन्ड, हरेक कुरो, तिरपाल, गमबुट, हरेक कुरोको वञ्चित भइरहेको छ. त्यो हेर्नुपर्ने कसले? हामीले भोट दिएर जिताएर यत्रो ठुलो बनायौँ, अहोदामा बनायौँ, चेयरम्यानहरू बनायौँ, सभासद बनायौँ होइन, ठुल्ठुलो बनायौँ. त्यस पछाडि त्यसको युनियनहरू छ. युनियनहरू चाहिँ हरेक कमानमा गएर चाहिँ श्रमिकको हितमा बोलिदिनुपर्ने, बडा साहबसित बसेर, कम्पनीसँग बसेर. र कति कमानमा हेर्नुहोस् तलबहरू दिएको छैन, अनि खर्चहरू रासिनहरू दिएको छैन. कति कमानमा हेर्नुहोस् त दमन नीति गरिरहेछ, नापेर यो फाँड्छु त्यो फाँड्छु, फाँड्दैछ पनि. त्यस्तो अवस्थामा खोइ त युनियनहरू बोलेको. आज हेर्नु गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर खोज्दै जान्छौँ, तर गोर्खाल्यान्ड खोजे पनि चिया श्रमिकलाई नै किन आज दमन नीति? जसले पनि जहिले पनि 105 दिनमा श्रमिकलाई नै थिचोमिचो शोषण. कोरोनाको टाइममा पनि श्रमिकलाई नै, अनि कोरोनाको टाइममा हेर्ने सबैको नागा भयो होइन. अब गभर्मेन्ट जबहरूको त पैसा पाइहाल्यो, कमानलाई चाहिँ नागा भयो. त्यो नागा देखेर जिटिएबाट चाहिँ अब चेयरम्यानले माया लाग्यो होला, त्यो माया लागेर चाहिँ उसले पैसा उठायो श्रमिकको नाममा रिलिफ फन्ड. खोइ त्यो दिन्छु भनेर चाहिँ खोइ त आजसम्म श्रमिक भवन पो बनाउँछु भन्छ. श्रमिक भवन जिटिएको धनबाट बनाउँदा हुन्छ त? बङ्गालबाट पैसा मागेर उहाँहरूले चाहिँ त्यो श्रमिक भवन बनाउनु, त्यो जो श्रमिकको नाममा उठाएको थियो त्यो दिनुहोस् न. त्यो त दिनु सकेको छैन, फेरि अर्को नयाँ बल्झिहाल्यो गोर्खाल्यान्डभन्दा 5 decimal आयो. 5 decimal अब हेर्नुहोस्, 5 decimal मात्रै दिन्छु भनेर त भएन नि. त्यो पक्का पक्की गाउँठाउँमा बिचरा इनोसेन्ट जनताहरूलाई बुझाउनु पर्छ नि त. 5 decimal के हो, कसरी दिनु, कस्तो खालको भन्ने कुरो उनीहरूले जनाउनु पर्ने. डाइरेक्ट नोटिफिकेसन आयो बाँडिहाल्नु भन्ने. हेर्नुहोस् लिनेलाई भन्दा दिनेलाई हतार यहाँ. अब जिटिएमा त कति कति पढेकोहरू छ, एक बोकेटहरू छ, शिक्षकहरू छ. त्यस्तो मान्छेले सम्झाउनु बुझाउनु पर्ने. उनीहरूले त जबरजस्ती खाए खा नखाए घिच भने जस्तो पाराले दिनु हार्दैछ. अन्त त्यसको विरुद्धमा त श्रमिकहरू उठ्नु त बाध्य लाग्यो नि त आज. अब अस्ति हामीलाई हेर्नुहोस्, अस्ति हामीलाई मात्र कहाँ हो र दार्जिलिङ सम्पूर्णलाई चाहिँ 84 कमानमा चाहिँ यस्तो मनमा जिगासा थियो कि अब चाहिँ तान्त्रिकले चाहिँ दार्जिलिङमा मिटिङ थियो, त्यो मिटिङमा चाहिँ राम्रो हुन्छ होला भन्ने चाहिँ सबको मनमा सोच थियो. अब पक्कै नै राम्रो हुन्छ भन्ने चाहिँ मनमा थियो, तर उल्टा धम्की पो दिइरहेछ शिक्षकले. शिक्षकको अच्छा सुन्नुहोस् न, तपाईँको पछिल्लो भिडियोमा हामीले सामाजिक सञ्जालमा देखेको 6, 11 र 5 कुरा निकाल्नु भएको थियो नि तपाईँले, हजुर. त्यसको अलिकति भन्नुहोस् न, यो 6, 11 र 5 छगोलले चाहिँ घिसिङ हारेको. छ गोल भनेको चाहिँ 6 सिटरले घिसिङ गयो होइन. 11 भनेको चाहिँ 11 गोलले गयो भनेको विमल गुरुङ चाहिँ. 11 गोल भनेको चाहिँ 11 जाति जनजाति भनेको. अब 5 गोलले अनित थापा जाँदैछ, त्यो 5 चाहिँ 5 decimal हो, हजुर. त्यसले जाँदैछ ऊ पनि चेयरम्यानबाट. 3 चेयरम्यान चाहिँ 3 नम्बरले जाँदैछ, 6, 11, 5 यो चाहिँ जानकारी गरिरहनुहोस्. त्यो चाहिँ किनभने अब जनतालाई नसम्झाएर नबुझाएर चाहिँ उनीहरू आफै फेल गएको. उनीहरूले राम्रोसँगले यो कारणले यस्तो हो, यस्तो लिँदा राम्रो हुन्छ, तपाईँहरूलाई धोका हुँदैन भनेको भए त उनीहरू फेल खाने थिएन. अब उनीहरू चाहिँ पढे लेखेको बुद्धिजीवीहरू हुनुहुन्छ. अब एउटा कुरो भनिहाल्छु म, हेर्नुहोस् है, अरूलाई भनेको होइन है मैले, यो एउटा नयाँ उखान भनिहाल्छु. जिटिए क्षेत्रभित्र, तान्त्रिक क्षेत्रभित्रको बुद्धिजीवीहरूलाई मात्रै भनेको है, यो चाहिँ बाहिरकोलाई भनेको होइन.
कुकुरको च्यान हुँदैन, धेरै पढ्नेको ज्ञान हुँदैन भनेको यही हो। त्यो चाहिँ अस्ति बोलेकोले गर्दा है, उनीहरूको बुद्धि भए त ज्ञान भए त राम्रोसँगले भन्ने थियो होला नि त। धम्की सायद खाए खा नखाए गीत भने जस्तो पाराले बोल्यो, त्यसले गर्दा अहिले कति भाइरल भइरहेको छ उनीहरूको विरुद्धमा। आफैले गर्दा आफै खतम हुन आँटिसक्यो बोल्नु नजानेर। त्यस कारण कार्यक्रम सुरु गर्नु आँटेको छ पाँच डिसिमलको विषयमा। यो चिया सुरक्षा समिति मात्रै होइन यसमा लागि पर्नुपर्ने, सङ्घ संस्थाहरू पनि अघि आउनुपर्छ, शिक्षाको सङ्गठनहरू होला, कतिको एनजिओहरू होला, सबैलाई यसले छुन्छ नि त। यो क्षेत्रभित्र यसले छुन्छ, पाँच डिसिमलले मात्रै हुँदैन नि त। यहाँ पाँच डिसिमल मात्रै भन्ने कुरा आउँदैन। अब हेर्नु, बाख्रा खोर छ, गाईको गोठ छ, अलैँची बारी छ, अम्लिसो बारी छ, सिरु बारी छ, खर बारी छ, रुखहरू ठुल्ठुलो होला। मिरिकतिर हेर्नुहोस्, थर्बुतिर ओखाठीतिर फुलहरू कति कति बेच्छ, एउटै घरमा 6 लाख 7 लाखको बेच्छ। अब सबै त्यो त्यागिदिनु, घर मात्रै रहनु, जीविका चलाइरहेको छ बिचराहरूले। एउटै फुलको दाम लाख रुपियाँ छ अर्किडहरू, अन्त त्यो चाहिँ सबै माया मार्नु। कमानको मात्रै निर्भर छैन नि त, कति कमानभित्र आफ्नो व्यवसायहरू छ नि त, अलैँची रोप्ने, कसैको अम्लिसो, कसैको फुलहरू, यस्तो यस्तोहरू छ। यसलाई माया मार्नु सक्छ कसैले? त्यो माया मार्नु नसकेर अब मैदानमा उत्रिँदैछ अब।